हेलो स्टुडेन्ट, म रामलाल शाह। आज हामी चाहिँ फिजिक्सको मेकानिक्सको फर्स्ट च्याप्टरबाट नै सुरु गर्न खोज्दैछौँ। फर्स्ट च्याप्टर हो युनिट्स एन्ड डाइमेन्सन्स। हामीले फर्स्ट युनिट्सको अलि कुरा गर्छौँ। अब युनिट्स 9, 10 मा पढिसकेको हुनाले युनिट्समा हामी चाहिँ धेरै डिटेलमा जाँदैनौँ। अलिकति जस्ट ब्रिफिङ गरेर युनिट्सको बारेमा त्यसपछि हामीले डाइमेन्सन्समा डिटेलमा जान्छौँ र त्यसपछि एररको अलिअलि कुरा गर्छौँ। ओके, फर्स्ट हामीले स्टार्ट गरौँ युनिट्सबाट नै। त्यो युनिट्स बुझ्नुभन्दा अलिकति अगाडि हामीले कुरा गर्छौँ फिजिकल क्वान्टिटीको बारेमा। फिजिकल क्वान्टिटिज। अब व्हाट इज फिजिकल क्वान्टिटी पहिला कुरा गर्दाखेरि, अब एक्चुअली हामीले भन्ने भने जति पनि फिजिक्सको लजहरू छन् त्यसलाई एक्सप्लेन गर्नको लागि केही मेजरेबल क्वान्टिटिजहरू चाहिन्छ। त्यो मेजरेबल क्वान्टिटिजलाई नै हामी फिजिकल क्वान्टिटिज भन्छौँ, व्हिच क्यान बी मेजर्ड। अब बाई एन इन्स्ट्रुमेन्ट, अब डिफ्रेन्ट फिजिकल क्वान्टिटिजलाई हामीले जेनरली डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज गरेर मेजर गर्छौँ। जुन क्वान्टिटिजलाई हामीले मेजर गर्न सक्दैनौँ त्यसलाई हामी फिजिकल क्वान्टिटी भन्दैनौँ। जस्तो कसैको इमोसन, फिलिङ्स एक्सेट्रा, जसलाई हामीले मेजरै गर्न सक्दैनौँ, दे आर नट फिजिकल क्वान्टिटिज। तब डिफाइन हामी कसरी गर्छौँ त अलि कुरा गर्दाखेरि, दिज आर क्वान्टिटिज which can be measured and are used to describe the laws of physics। अब केही एक्जाम्पल्सहरू यसको हामीले एक्जाम्पलको कुरा गर्दाखेरि, जस्तो यो सबैलाई थाहा नै छ, बेसिक कुरा हो, मास, टाइम, फोर्स एक्सेट्रा। अब जुन क्वान्टिटिज जस्तो अघि नै अलिक कुरा गरेको हो, जसले हामी मेजरै गर्न सक्दैनौँ त्यसलाई हामी फिजिकल क्वान्टिटिज भन्दैनौँ है। अब यहाँ आयो अलि लज अफ फिजिक्सको कुरा गर्दाखेरि, लज अफ फिजिक्स भनेको हामीले जे नेचरमा हेर्छौँ त्यही जुन अब्जर्भेसन लिइराखेका हुन्छौँ नेचरलाई, त्यसैबाट हामी के लज बनाउँछौँ, त्यही लजलाई नै हामीले लज अफ फिजिक्स भनिराखेका हुन्छौँ। मोस्टली त्यहीमा आउने हो। अब यसपछि हामीले फिजिकल क्वान्टिटिजको अलि टाइपको कुरा गर्दा, अब हामीले कुनै पनि फिजिकल क्वान्टिटीलाई मेजर गर्दा कसरी लेख्छौँ, Q = NU, जहाँ N भनेको न्युमेरिकल भ्यालु हो र U भनेको युनिट अफ मेजरमेन्ट भन्छौँ। जस्तो एक्जाम्पल एक दुईवटा हेरौँ यसको। यो कुनै पनि मेजरमेन्टलाई हामी मेजर गरेपछि यही वेबाट एक्सप्रेस गर्छौँ। फर एक्जाम्पल, जस्तो लेन्थ हामी मेजर गर्दाखेरि सपोज अरू 5 मिटर लेख्छौँ। यसको मतलब के त, व्हाट डु यु मिन बाई 5 मिटर? यहाँ 5 भनेको न्युमेरिकल भ्यालु दिने भयो, अनि मिटर भनेको हामी युनिट अफ मेजरमेन्टको कुरा गर्दैछौँ। यसको मतलब के भयो, 5 मिटरको मतलब जस्तो हामी 1 मिटर स्केल लिएर कुनै क्वान्टिटीलाई, यो भनौँ नि लेन्थ, कुनै लाइनको लेन्थ मेजर गर्दाखेरि त्यो लाइनमा 5 वटा त्यो मिटरहरू छन्। द्याट कन्टेन्स 5 मिटर, मतलब 5 टाइम्स अ मिटर। यही चाहिँ मेजरमेन्टको। जस्तो हामीले मासकै कुरा गर्छौँ, सपोज गरौँ मास अफ अ क्वान्टिटी इज से 10 kg। यहाँ पनि 10 भनेको के हो, न्युमेरिकल भ्यालु हो जसलाई हामी, अनि केजी भनेको युनिट अफ मेजरमेन्ट हो। यसरी हामीले कुनै पनि फिजिकल क्वान्टिटीलाई मेजर गर्छौँ। मेजर गर्दाखेरि यो फेरि सिस्टम अफ मेजरमेन्टमा डिपेन्ड गर्दैन। एउटा फिजिकल क्वान्टिटीलाई जुनसुकै सिस्टममा मेजर गरौँ, जस्तो एसआई सिस्टममा मेजर गरौँ या सिजिएस सिस्टममा मेजर गरौँ, त्यो भ्यालुमा केही डिफरेन्स चाहिँ आउँदैन। अब यसमा फरक एउटा के हुन्छ, युनिट बढ्दा
या युनिटको भ्यालु इन्क्रिज हुँदा न्युमेरिकल भ्यालु घट्छ। उल्टो पनि हो, जस्तो हामीले युनिट घटाउँदा न्युमेरिकल भ्यालु चाहिँ बढ्छ। जस्तो यसैले हेरौँ, सपोज गरौँ यही लेन्थ नै लिएको, हामीले लेन्थ लियो कति 5 मिटर, यसैले हामीले सेन्टिमिटरमा लेख्दा 500 सेन्टिमिटर हुन्छ, किनकि 1 मिटर भनेको 100 सेन्टिमिटर हो। अब यहीँ हेरौँ, अब कुरा आयो मिटर ठुलो कि सेन्टिमिटर। अब हामीलाई थाहा छँदैछ मिटर इज ग्रेटर देन सेन्टिमिटर। अब त्यही भएर मिटरमा 5 मात्र आएको हो, सेन्टिमिटर भनेको मिटरभन्दा सानो छ, त्यही भएर यसमा 500 आएको हो। त्यसकारण यसबाट क्लियर छ, यदि चाहिँ युनिट अफ मेजरमेन्ट ठुलो छ भने नम्बर चाहिँ या जसले हामीले न्युमेरिकल भ्यालु भन्दैछौँ त्यो चाहिँ सानो आउँछ। यसरी चाहिँ हामी मेजरमेन्ट गर्छौँ र त्यसलाई एक्सप्रेस गर्ने गरे हुन्छौँ। अब यसपछि हामीले टाइप्स अफ फिजिकल क्वान्टिटीको कुरा गरौँ। फिजिकल क्वान्टिटीज 3 types that you say fundamental physical quantities। अब फन्डामेन्टल फिजिकल क्वान्टिटीज टोटल 7 वटा छन्, जुन फिजिकल क्वान्टिटी चाहिँ अरू कुनै फिजिकल क्वान्टिटीमा डिपेन्ड गर्दैन, जसलाई हामी अरू कुनै फिजिकल क्वान्टिटीबाट डेराइभ गर्न सक्दैनौँ, त्यसलाई हामी भन्छौँ फन्डामेन्टल फिजिकल क्वान्टिटीज। जस्तो these quantities मतलब physical quantities cannot be derived from any other physical quantities। They are independent of other physical quantities। There are 7। म यही लेख्दैछु तर युनिट पनि लेखिदिन्छु अहिले नै, यसै सिस्टमको अहिले कुरा गर्दैछु। जस्तो 1 मा लेन्थ, लेन्थ युनिट हुन्छ यसको मिटर, यहाँ फिजिकल क्वान्टिटी भनिहालौँ र यहाँ युनिट। 2 मास युनिट किलोग्राम केजी। 3 टाइम युनिट सेकेन्ड यस। 4 इलेक्ट्रिक करेन्ट। अब युनिट एम्पियर, यो सबै बेसिक कुरा नै हो। 5 टेम्परेचर केल्भिन। 6 लुमिनस इंटेंसिटी यूनिट कैंडेला सीडी। देन लास्ट में अमाउंट ऑफ मैटर मोल MOL। यी 7 वटा फंडामेंटल फिजिकल क्वान्टिटीजहरु छन् र यो यसै सिस्टमकै हामी कुरा गर्दैछौँ। अब यसपछि हामी सेकेन्डमा डेराइभ्ड फिजिकल क्वान्टिटीज। अब डेराइभ्ड मतलब हामीले यस्तो यो डेराइभ्ड फिजिकल क्वान्टिटीजहरु चाहिँ धेरै नै छन्। यो फिजिकल क्वान्टिटीज हामी ती 7 वटा फंडामेंटल क्वान्टिटीजबाट लिन्छौँ। फंडामेंटल क्वान्टिटी जस्तै हामीले एक्जाम्पलको कुरा गर्दाखेरि जस्तै इंग्लिशमा अल्फाबेट्स हामी लिन्छौँ। अब इंग्लिशमा अल्फाबेट भन्नाले A देखि Z सम्म, त्यही A देखि Z सम्मको अल्फाबेटलाई युज गरेर जति वर्ड्सहरु छ सबै त्यहीबाट हामी बनाउँछौँ। त्यस्तै नै फिजिक्समा
7वटा फन्डामेन्टल क्वान्टिटिजहरू छन्। त्यही 7वटा फन्डामेन्टल क्वान्टिटिजहरूलाई हामी युज गरेर सबै डेराइभ फिजिकल क्वान्टिटिजहरू चाहिँ निकाल्छौँ। मतलब derived physical quantities are those quantities which can be obtained from fundamental or basic physical quantities. मतलब these are physical quantities which are obtained from the fundamental physical quantities. For example, जस्तो हामीले हेरौँ भेलोसिटीकै कुरा गरौँ। भेलोसिटी, अब भेलोसिटी भनेको हामीलाई थाहा छ डिस्प्लेसमेन्ट अपन टाइम। डिस्प्लेसमेन्ट भनेको लेन्थ हो। मतलब हामी जुन कुरालाई स्केलले मेजर गर्छौँ त्यो सबै भनेको लेन्थै हो अहिलेलाई हामीले कुरा गर्दा। त यो लेन्थ अपन टाइम, मतलब लेन्थ भनेको फन्डामेन्टल क्वान्टिटी, टाइम पनि फन्डामेन्टल क्वान्टिटी। त्यही भएर यो भनौँ नि रेसियो अफ फन्डामेन्टल क्वान्टिटिजबाट हामीले भेलोसिटी पाउँदैछौँ। हेन्स भेलोसिटी इज अ डेराइभ्ड फिजिकल क्वान्टिटी। त्यस्तै हामीले डेन्सिटीको कुरा गरौँ। डेन्सिटी भनेको मास अपन भोल्युम। सो डेन्सिटी इज अल्सो अ डेराइभ्ड क्वान्टिटी। फोर्स we say mass into acceleration. Acceleration is also we say velocity, change in velocity upon time. That's why force is also derived quantity. So on. Third, we can say supplementary physical quantity. अब जसै हामीले एसआई सिस्टमको कुरा गर्दाखेरि 7वटा फन्डामेन्टल क्वान्टिटिज आयो र त्यो सँगै अझ 2वटा थप फिजिकल क्वान्टिटी चाहियो अरू क्वान्टिटीहरूलाई डिफाइन गर्नको लागि। त्यही जुन एडिसनल 2वटा फिजिकल क्वान्टिटिज लिन्छौँ त्यही भनेको सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी हो। यो हेल्पिङ टाइपमा आउँछ। अब यसमा 2टा मात्र हो, जस्तो हामीले भन्छौँ प्लेन एङ्गल से इट्स बाई थीटा और एनीथिङ अल्फा बीटा जे पनि लेख्दा हुन्छ प्लेन। सिम्पल यो के हो, इट इज सब्टेन्डेड बिट्विन 2 लाइन्स लाइक दिस। वी क्यान से एउटा लाइन भयो अर्को लाइन भयो, दिस इज एङ्गल। यसैले हामीले प्लेन एङ्गल या सिम्पली एङ्गल भनिराखेका हुन्छौँ। और दिस इज सब्टेन्डेड बिट्विन 2 प्लेन्स अल्सो। 2टा प्लेन या 2टा लाइनको बीचको एङ्गललाई नै हामी के भन्छौँ, प्लेन एङ्गल। त्यो सब्टेन्ड भएको हुन्छ। अब हामीले त युनिटको यसको कुरा गर्दाखेरि यसै सिस्टम नै अहिले हामी कुरा गर्दैछौँ, किनकि मोस्टली हामीले मेकानिक्समा या फिजिक्समा भनौँ यसै सिस्टमलाई प्रिफर गरिराखेका हुन्छौँ। त्यही भएर यसै सिस्टमको कुरा गर्दैछौँ। यसको युनिट हुन्छ रेडियन। रेडियन इन सर्ट आरएडी। और त्यही पनि हामी त युज गरिरहेका हुन्छौँ डिग्री। के डिग्री रङ हो त? एङ्गलको जुन हामीले युनिट डिग्री भनिरहेका हुन्छौँ द्याट इज द प्र्याक्टिकल युनिट। त्यही भएर हामीले कुरा गर्दाखेरि अब हामीले दुवैको रिलेसन थाहा भयो भने अलिक सजिलो हुन्छ। अब के हामीलाई थाहा छ, 360 डिग्री भनेको 2 पाई रेडियन और सिम्पली वी से 180 डिग्री इज इक्वल टू पाई रेडियन। Same way, second, that we show say solid angle omega और ओके। अब सलिड एङ्गल भन्नाले के हो, यो नयाँ कुरा आयो। अब यो 3 डाइमेन्सनल एङ्गल हो। यो हामीले 3 डाइमेन्सनको कुरा गर्दाखेरि सलिड एङ्गलको कुरा हुन्छ, जहाँ प्लेन आउँछ,
जसै हामीले अहिले बुझ्दाखेरि एउटा सर्फेसले एउटा पोइन्टमा कति एंगल बनाउँछ त। अब प्लेन एंगलको कुरा गर्दाखेरि हामीले दुईटा स्ट्रेट लाइन या दुईटा प्लेन्सको कुरा गर्छौं। अब सलिड एंगलको कुरा गर्दाखेरि सर्फेस नै आउँछ। जस्तो हामीले एउटा एक्जाम्पल हेरौँ अनि क्लियर हुन्छ। यो 3 डाइमेन्सनल भन्नाले हामीले यहाँ हेर्दा बुझ्नु पर्ने हुन्छ, यसमाले कन्सेप्ट र हामीले सोच्न सक्नु पर्ने हुन्छ। जसै अब हेरौँ, जस्तो मानौँ मैले एउटा स्फियरकै पार्टको कुरा गर्दैछु। मानौँ एउटा यो स्फियरको पार्ट हो। दिस इज अ कट सर्फेस अफ स्फियर। अब यो सबै सर्फेसको हरेक पोइन्टबाट हामीले स्फियरको सेन्टरसँग जोड्दा कस्तो बन्छ त? अब हामीले त्यो इमेजिन गरौँ। अब यस्तो हुन जान्छ, यो सर्फेस भयो। अब यो सबै पोइन्ट मतलब यस्तो हो, यो सर्फेस भयो। अब यसको पोइन्ट यहाँसम्म हामी एउटा लाइनले यो पोइन्टलाई र यो सेन्टर भनौँ या जो एउटा पोइन्ट कन्सिडर गरौँ, जोइन गरौँ, यहाँदेखि यहाँसम्म जोइन गरौँ। हरेक जुन भनौँ नि यसको सर्कमफ्रेन्स या हरेक सर्फेसको पोइन्ट लिँदा पनि हुन्छ। यो सबैलाई यो पोइन्टसँग जोड्दा कति एंगल बनाउँदैछ। जस्तै हामीले हेर्दाखेरि यस्तो, यसको बेस्ट एक्जाम्पल हामीले अर्को टर्मबाट हेर्दा कोन जुन हामीले हेरिरहेका हुन्छौँ, आइसक्रिम खाने कोन। अब माथिबाट आइसक्रिम एसिरहेका हुन्छ, हेमिस्फेरिकल फर्ममा हुन्छ लगभग, र त्यसको हेर्दाखेरि यता टुप्पो निस्किया हुन्छ त कति एंगल बनायो त। त्यही चाहिँ के हो? सलिड एंगल हो। यसलाई अब हामीले रिप्रेजेन्टेसन गर्दा यसरी लेख्छौँ, यसरी। यो सर्कल दिनुको मतलब के हो? यस्तो लाइनहरू चाहिँ चारैतिरबाट माथि गइरहेका छ र सर्फेससँग त्यो कनेक्टेड छ, अनि यही दिन्छ हाम्रो सलिड एंगल। अब यो सलिड एंगल अब कति हो? मानौँ यो पोइन्टबाट यो सर्फेससम्मको डिस्टेन्स चारैतिर से कति छ? r, र यसको एरिया कति छ? यो मानौँ a छ भने a इज द एरिया अफ द सर्फेस। देन सलिड एंगल कति हुन जान्छ त? सो यू कैन से सलिड एंगल विल बी इक्वल टू एरिया अफ सर्फेस एंड स्क्वायर अफ दिस परपेंडिकुलर डिस्टेंस। मतलब एरिया अफ सर्फेस अपॉन, अब यो हामीले परपेंडिकुलर नै हुनुपर्ने हुन्छ, स्क्वायर अफ डिस्टेंस। अब मैले यहाँ डिटेल लेखिन, तर के को स्क्वायर अफ डिस्टेंस हो? कहाँदेखि कहाँसम्म हो? क्लियर छ, यो पोइन्टदेखि यो सर्फेससम्मको परपेंडिकुलर डिस्टेंस हो। यो जुन हामीले लाइन लिँदैछौँ, यो सर्फेससँग यसरी हामीले लिँदा 90 डिग्री बनाइरहेका छ। यही हामीले अब फर्मुलाको टर्ममा जाँदाखेरि सलिड एंगल विल बी इक्वल टू एरिया अपॉन r स्क्वायर। यसलाई अर्को टर्मबाट बुझ्दाखेरि के हो? एक्चुअलमा दिस इज द एरिया अफ द सर्फेस। अब हामीले जस्तो एउटा बेसिक एक्जाम्पल बुझ्नलाई स्फियर कन्सिडर गरौँ, त स्फियरको टोटल एरिया कति, र त्यो एरियालाई एउटा हामीले स्क्वायरको एरियालाई डिभाइड गरौँ। तर स्क्वायर कस्तो खालको हुनु पर्यो? त्यो स्क्वायरको साइडको जुन लेन्थ हुन्छ द्याट मस्ट बी इक्वल टू द रेडियस अफ द स्फियर। मतलब जुन हामीले स्क्वायर लिन्छौँ त्यो स्क्वायरको लेन्थ यही r को बराबर हुनु पर्यो। त्यसले डिभाइड गर्दा यो आउँछ। अब कहिलेकाहीँ के कन्डिसन आइदिन्छ है भन्दा कि यो सर्फेस एरिया r सँग परपेंडिकुलर नै हुन्छ सधैँ त? नहुन पनि सक्छ। त्यो बेला कसरी निकाल्ने? अनि त्यो कुरा गरेर यसको युनिट कति हुन्छ त्यो अलि लेख्छौँ। जस्तो एक्जाम्पल हेरौँ, यो सर्फेस एरिया भइहाल्यो। अब दिस इज सर्फेस एरिया, दिस इज पोइन्ट, यो डिस्टेन्स अब हामीले हेर्दा यो सलिड एंगल भइहाल्यो। यो दिस इज सलिड एंगल। तब अहिले हामीले रिप्रेजेन्ट गर्दा यहाँ r हो, दिस इज r छ भने अब अहिलेको सिचुएसनमा यो एरिया, अब यो एरियाले र यो एरियासँग या यो सर्फेससँग r चाहिँ परपेंडिकुलर छैन। त यो बेला के गर्छौं त? यस्तो कन्डिसनमा हामीले अब हेर्छौं यो सर्फेसमा परपेंडिकुलर ड्रा गर्छौं।
नर्मल टु सर्फेस र आर को बीचको एंगल कति हुन्छ, त्यहाँ कम्पोनेन्ट अफ एरियाको कुरा हुन्छ। जस्तै हामीले हेर्दा जस्तो हेरौँ, यो हाम्रो आर भइहाल्यो, स्ट्रेट लाइन यो, दिस इज आर, र यो सर्फेसमा परपेन्डिकुलर मतलब नर्मल ड्र गरौँ, से दिस इज नर्मल भेक्टर, युनिट भेक्टरको टर्मबाट रिप्रेजेन्ट गरौँ, र दुवैको बीचको एंगल यो भयो थीटा भने। अब एरियाको हामीले डाइरेक्सनको कुरा गर्दाखेरि एरिया के हुन जान्छ त एक्चुअलमा, त एरियाको डाइरेक्सन चाहिँ जस्तो यही एरिया लिँदाखेरि यो एरियाको डाइरेक्सन परपेन्डिकुलर टु सर्फेस हुन्छ, यही माथितिर। एरिया क्यान बी अल्सो कन्सिडर एज भेक्टर, भेक्टरमा अलि डिटेलमा कुरा गर्छौँ। त्यसकारण एरियाको डाइरेक्सन यता भयो यो। अब यो एरियाको हामीले कम्पोनेन्ट लिन्छौँ यतातिर, त्यो कम्पोनेन्ट कति मतलब यो सर्फेसतिर कति हुन्छ, तब हामीले भेक्टरमा अलिकति थाहा हुन्छ, त्यहाँ अलि डिटेलमै कुरा गर्छौँ। जसरी अब हामीलाई के थाहा छ भेक्टरको टर्मबाट हेर्दा, यो कुनै एउटा भेक्टर छ, सपोज दिस इज यु भेक्टर, दिस इज थीटा, त्यसको कम्पोनेन्ट यो साइडमा हुन्छ कति यु कस थीटा, र यो साइडतिर हुन्छ यु साइन थीटा। त्यस्तै एरियाको डाइरेक्सन भनेको यो एनतिर हो, त यतातिर के भयो कसवाला कम्पोनेन्ट हुन्छ ए कस थीटा, र यो सर्फेसतिर के हुन्छ यो यतातिर, यसको परपेन्डिकुलरतिर यतातिर हुन जान्छ कति हाम्रो ए साइन थीटा। त्यही भएर अब आर त्यो साइनवाला कम्पोनेन्टसँग के हुन्छ परपेन्डिकुलर हुन जान्छ। त्यही भएर अब इफ द एरिया इज या सर्फेस इज नट परपेन्डिकुलर टु दिस आर, देन इन द्याट केस वी हेभ टु टेक कति हामीले लिन्छौँ भने दिस इज इक्वल टु ए कस कम्पोनेन्ट अपन आर स्क्वायरको फर्ममा। यही हाम्रो हुन्छ यदि चाहिँ यहाँ जहाँ थीटा भनेको के हो भन्दाखेरि वेयर थीटा इज एंगल बिट्विन भेक्टर आर एंड नॉर्मल, दिस इज एन भनेको यूनिट भेक्टर हो, यूनिट भेक्टर परपेंडिकुलर टू सर्फेस। अब यो फर्मुला भइहाल्यो। अब यसको युनिटको कुरा गर्दाखेरि स्टेरेडियन हुन्छ, एसआर सर्टकटमा लेख्छु, दिस इज एसआई युनिट अफ सलिड एंगल। अब हामी धेरै डिटेलमा यसमा नजाऊ, अब यही भइहाल्यो। अब युनिट पछि हामीले डाइमेन्सन्सको कुरा गरौँ। हामीले मेन यो च्याप्टरमा फोकस गर्न खोजेको कुरा नै हो डाइमेन्सन्स, किनकि हामीले युनिट एन्ड मेजरमेन्ट 9-10 तिर पढि नै सकेका छौँ, त्यही यहाँ यता पनि डिस्कस गर्ने हो। एक्जाम पोइन्ट अफ भ्यूले पनि हेर्ने हो भने त्यति इम्पोर्टेन्ट पनि छैन, जस्ट युज भइराखेको हुनाले हामीले अलि डिस्कस गरेको हो। अब हामीले यो पोर्सनमा डिस्कस गर्नुपर्ने पार्ट भनेको डाइमेन्सन्स नै हो। प्राय जसो यो पोर्सनबाट अब यता हामीले नेपाल बोर्डको कुरा गर्दाखेरि अब यहाँ यता आउने नै भयो, केही न केही सर्टेन मार्क्सको 2 मार्क्स जेनरली सोधिराखेको हुन्छ यो च्याप्टरबाट, यो पोर्सन रिलेटेड। र इन्ट्रान्स पोइन्ट अफ भ्यूले हेर्ने हो भने प्राय जसो यसबाट क्वेसन दिन्छ नै। अब हामीले अहिले डाइमेन्सन्समा कुरा गर्दाखेरि व्हाट डु मिन बाई डाइमेन्सन्स त्यो अलिक कुरा गर्छौँ, र कुनै क्वान्टिटीको डाइमेन्सन्स कसरी निकाल्ने त्यसमा अलिकति बढी हामीले फोकस गर्छौँ, र यसको युजको अलिक कुरा गर्ने हो। तब डाइमेन्सन्स के हो यो बुझ्नुभन्दा अगाडि अलिकति हामीले एउटा एक्जाम्पल कन्सिडर गरौँ, कसरी हामीले डाइमेन्सन्स निकाल्छौँ, त्यसपछि मिनिङको अलिक कुरा गर्छौँ। जस्तो हेरौँ भेलोसिटी, भेलोसिटी नि कन्सिडर गरौँ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम। अब यो यसको भेलोसिटीको डाइमेन्सन्स निकाल्नुभन्दा अलिकति अगाडि हामीले के कुरा गरौँ, जुन 7वटा फन्डामेन्टल क्वान्टिटिजहरू छ नि, ती 7वटा फन्डामेन्टल क्वान्टिटिजकै टर्म्समा कुनै डेराइभ्ड क्वान्टिटीलाई एक्सप्रेस गर्न खोजेको हो। अब
त्यो टर्ममा एक्सप्रेस गर्दा अब हामीले इजी गर्नको लागि केही नोटेसन्स युज गर्छौँ, जस्तो लेन्थको लागि यल, मासको लागि चाहिँ एम, टाइमको लागि चाहिँ सेकेन्ड टी नै रिप्रेजेन्ट गरिहाल्छौँ। अब हेरौँ, जस्तो अब यो अलिअलि हामीले याद राख्नु पर्यो। जस्तो लेन्थको लागि यल, मासको लागि क्यापिटल एम, टाइमको लागि टी। मेकानिक्समा मोस्टली हामी यी तीनवटा युज गरेका हुन्छौँ, एमएलटी भन्छौँ। यदि हामी मेकानिक्स भन्दा अलिकति बाहिर जान्छौँ, जस्तो इलेक्ट्रिसिटीमा, हिटमा या अरू ब्रान्च अफ फिजिक्समा, त्यो बेला चाहिँ अरू फन्डामेन्टल क्वान्टिटिजहरू आउन जान्छ। जस्तै अब करेन्टकै कुरा गरौँ, इलेक्ट्रिक करेन्ट या सिम्पली करेन्ट। इलेक्ट्रिक करेन्टलाई हामी एले रिप्रेजेन्ट गरौँ। अब अलिकति यसमा के केयर गरौँ है, करेन्टलाई कहिलेकाहीँ आईले पनि रिप्रेजेन्ट गरिदिन्छ। अब कन्डिसन के छ क्वेसनमा, मानौँ इन्ट्रान्स पोइन्ट अफ भ्यूले हेर्ने भने अप्सन कस्तो हो, के त्यो डाइमेन्सन्स जुन भनेको छ त्यसमा ए लेख्या हो कि आई लेख्या हो, त्यो टर्मबाट हामीले जानुपर्ने हुन्छ। नत्र प्रायः जसोमा हामीले इलेक्ट्रिक करेन्टको लागि ए नै रिप्रेजेन्ट गर्छौँ। सेम वे टेम्परेचर। अब टेम्परेचरमा पनि हामी कहिलेकाहीँ अब के और यु क्यान अल्सो युज थीटा, दुवै युज भइरहेका हुन्छ। अहिले हामीले थीटा नै युज गर्छौँ या के नै युज गर्दा पनि फरक पर्दैन। देन लुमिनस इन्टेन्सिटी। अब हुन त अहिलेसम्म हेर्दाखेरि लुमिनस इन्टेन्सिटी खासै आएको छैन। अब मैले अहिलेसम्म हेर्दाखेरि आएकै छैन। अब लुमिनस इन्टेन्सिटीको चाहिँ क्यान्डेला सिडीबाट लिएको हो। अब लुमिनस इन्टेन्सिटी के हो, अब अप्टिक्समा अलिकति हामीले डिटेलमा जान्छौँ वेभतिर। यो एक्चुअलमा भिजिबल इनर्जीको मेजरमेन्ट हो, अहिले यति बुझ्दाखेरि हुन्छ। देन अमाउन्ट अफ सब्सटेन्स। अब यसको लागि हामी युज गर्छौँ मोल। अब यो आउँछ हिटमा, यो प्राय जसो आइराखेको हुँदैन। अब एमएलटी र इलेक्ट्रिक करेन्ट टेम्परेचरको टर्म्सबाट अलिकति यो यादै राखौँ। यही टर्म्समा हामीले कुनै पनि डेराइभ्ड क्वान्टिटीलाई एक्सप्रेस गर्छौँ र हेर्छौँ त्यो डेराइभ्ड क्वान्टिटी त्यो फन्डामेन्टल क्वान्टिटिजहरूमा डिपेन्ड गर्छ कि गर्दैन, यदि गर्छ भने कसरी, डाइरेक्टली, इन्भर्सली कि के फर्ममा, त्यही हामीले अब हेर्न खोज्दैछौँ। ओके, अब हेरौँ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो। डिस्प्लेसमेन्ट भनेको केही होइन, स्केलले मेजर गर्छौँ, हेन्स इट इज लेन्थ। टाइम त थाहा भइ नै हाल्यो। त्यही भएर अब हामी लेख्दा डिस्प्लेसमेन्टको लागि लेन्थ, अब टाइमको लागि टी। सो यु क्यान राइट, अब टी माथि जाँदाखेरि क्लियर छ यल टीको पावर -1। अब जेनरली हामीले डाइमेन्सन्स हेर्दाखेरि एम यल टीको फर्ममा हेरिरहेका हुन्छौँ। त्यही भएर अब यसमा एम इन्ट्रोड्युस गरौँ। तर अब एम त छैन, तब गर्ने के त? अब एम छैन भने त अब हामीलाई थाहा छँदैछ समथिङ पावर 0 इज 1। त्यही भएर यसलाई एक्सप्रेस गर्दाखेरि एमको पावर 0, एलको पावर केही छैन भने 1, टीको पावर -1। अब प्राय जसो हामीले डाइमेन्सन्सलाई स्क्वायर ब्राकेटमा भित्र चाहिँ एक्सप्रेस गरेका हुन्छौँ। यही यो भयो डाइमेन्सनल फर्मुला अफ भेलोसिटी। के यो डाइमेन्सन्स अफ भेलोसिटी हो त? एम को पावर 0, एल को पावर 1, टी को पावर -1, यो चाहिँ डाइमेन्सन्स भेलोसिटीको छैन। यदि अब डाइमेन्सन्सको कुरा गर्ने भने डाइमेन्सन्स अफ भेलोसिटीको कुरा गर्दाखेरि यहाँ अब अनि यसले क्लियर गरिदिन्छ, डाइमेन्सन्स अफ भेलोसिटी आर 0 in mass, 1 in length र -1 in time। मतलब यो जुन हामी एम एल र टी को पावर हेर्दैछौँ त्यो नै डाइमेन्सन्स हो। जुन हामी अहिले 0 पावर अफ मास, 1 पावर अफ लेन्थ, -1 पावर अफ टाइम, यही 0, 1, -1 भेलोसिटी को डाइमेन्सन्स हो। त
व्हाट डु मिन बाई डाइमेन्सन्स, र यसले के भन्दैछ तब, दुईटा कुरा अहिले हामीले हेर्नु पर्यो। त यहाँबाट क्लियरली हामीले के इन्डिकेट गर्दैछौँ, यो डाइमेन्सन्स भनेको केही होइन, तर बुझ्नलाई यो के हो त फन्डामेन्टल क्वान्टिटी भनौँ या युनिट भनौँ, फन्डामेन्टल क्वान्टिटिजको पावर हो। सर्टकटमा भन्यो भने पावर्स अफ फन्डामेन्टल क्वान्टिटिज आर डाइमेन्सन्स। अब यो पावर्स अफ फन्डामेन्टल क्वान्टिटिज रिक्वायर टु एक्सप्रेस द्याट फिजिकल क्वान्टिटी, त्यो हुनु पर्यो डाइमेन्सन्स। त्यही भएर अब डाइमेन्सन्सलाई हामी कसरी डिफाइन गर्न सक्छौँ, dimensions of a physical quantity, or you can say derived quantity here, physical quantity can be defined as powers of fundamental quantity quantities required to express that physical quantity। मतलब पावर्स अफ फन्डामेन्टल क्वान्टिटी आर कॉल्ड डाइमेन्सन्स। यो दैट फिजिकल क्वान्टिटी भन्नाले यही डेराइभ्ड क्वान्टिटीकै कुरा गरे हुन्छ जेनरली। अब अघि हामीले जुन कुरा लेखेका थियौँ, जस्तो भेलोसिटीको लागि लेखेका थियौँ m0 L1 t को पावर -1, दिस इज डाइमेन्सनल फर्मुला अफ भेलोसिटी। अब यसले के इन्डिकेट गर्दैछ डाइमेन्सनल फर्मुला अफ भेलोसिटी त कि भेलोसिटी मासमा डिपेन्ड गर्दैन। भेलोसिटी डज नट डिपेन्ड अपन मास, इट डिपेन्ड्स अन लेन्थ एन्ड टाइम। अब लेन्थमा कसरी डिपेन्ड गर्दैछ, टाइममा कसरी डिपेन्ड गर्दैछ, त्यो इन्डिकेट गर्दैछ पावर्सले। अब प्लस पावर भन्नाले डाइरेक्टली, माइनस पावर भयो भने इन्भर्सली भेरिएसन आउँछ। जसरी यसले क्लियरली इन्डिकेट गर्दैछ भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ डिस्प्लेसमेन्ट, त्यस्तै भेलोसिटी इज यो माइनस भएको हुनाले इन्भर्सली प्रोपोर्सनल टु टाइम। मतलब टाइम बढ्दै जाने हो भने फर गिभन डिस्टेन्सको लागि त्यो बेला के हुन्छ, भेलोसिटी या स्पिड भन्दा पनि हुन्छ, किनकि डाइमेन्सन्सले स्केलर र भेक्टरलाई छुट्याउन सक्दैन। त्यही भएर हामीले इन्क्लुडै गरेर जेनरलमा कुरा गर्दा फरक पर्ने वाला छैन। ओके, दिस इज डाइमेन्सनल फर्मुला। यसैले हामी भन्छौँ कि यो जुन फन्डामेन्टल क्वान्टिटी रिटर्न विथ पावर, यसैले भन्छौँ हामी के डाइमेन्सनल फर्मुला अफ भेलोसिटी। यदि हामीले भेलोसिटीलाई पनि भी ब्राकेटभित्र लेखेर m0 L1 t-1 लेखिदियो भने यसलाई भन्छौँ डाइमेन्सनल इक्वेसन अफ भेलोसिटी। दिस इज डाइमेन्सनल इक्वेसन अफ भेलोसिटी। मतलब दुवै साइडमा डाइमेन्सन्स रिप्रेजेन्ट गर्दैछौँ, दुवै साइडमा डाइमेन्सन नै हो। मतलब भेलोसिटी इज इक्वेटेड विथ डाइमेन्सन अफ भेलोसिटी इज इक्वेटेड विथ इट्स डाइमेन्सनल फर्मुला, द्याट इज कल्ड डाइमेन्सनल इक्वेसन। अब हामीले अब डाइमेन्सन्स कुनै फिजिकल क्वान्टिटीको निकाल्ने कसरी, अब कुरा आउँछ। अब त बुझ्न त बुझ्यौँ, डाइमेन्सन्स भनेको के हो त पावर्स अफ फन्डामेन्टल क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटीको पावर्सले हामी भन्छौँ डाइमेन्सन्स। तब निकाल्ने कसरी डिफ्रेन्ट फिजिकल क्वान्टिटीको लागि। अब हेरौँ, यसको लागि टु वेजबाट हामी जान सक्छौँ। एउटा फर्मुलाबाट, अर्को चाहिँ त्यो फिजिकल क्वान्टिटीको युनिट्स इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी, त्यो थाहा हुनु पर्यो। अब त यहाँ कुरा आउँछ कि त्यति धेरै डेराइभ्ड क्वान्टिटिजहरू छन् भने अब त्यति धेरै डेराइभ्ड क्वान्टिटीको फर्मुला कसरी याद राख्ने, त्यो कुरा आउँछ। अहिले त्यसको लागि पिर नमानौँ, जसरी हामीले च्याप्टर्सहरू पढ्दै जान्छौँ 11-12 मा, त्यस्तै फिजिकल क्वान्टिटिजहरू पनि रिभाइज हुँदै जान्छ, फर्मुला आउँदै गर्छ। त्यसकारण
सुरुमै यो फर्मुलाको बारेमा कहाँबाट आयो, कसरी आयो, मिनिङ के हो, त्यो चाहिँ धेरै त्यसको डिटेलमा गएर टाउको दुखाउनु भएन मेरो विचार। अब त्यही भएर अब हामीले अब यो फर्मुला कहाँबाट आयो, कसरी आयो त्यो अहिले कुरा गर्दैनौँ। जस्ट हामीले यो फर्मुला हुन्छ कि 9-10 को फर्मुला लिन्छौँ र केही फर्मुला चाहिँ 11-12 को नयाँ हुन सक्छ। त्यो नयाँ फर्मुलाको बारेमा अब अहिले चाहिँ पिर मान्नु परेन। तब हेरौँ, जसरी हामीले भेलोसिटीको निकाल्यो, अब हेरौँ केही अहिलेलाई तब धेरै फिजिकल क्वान्टिटिजहरू छन्, कति हन्ड्रेड्स होला, त्यो अब सबै त निकाल्न साध्य छैन। जस्ट हामीले अहिले मेथड सिकौँ र त्यो मेथड सिकिसकेपछि, हुन त मेथड मैले एउटा डेमो गरि नै सकेँ, त्यो प्र्याक्टिसको लागि चाहिँ त्यही 25-30 वटा फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सन्स निकाल्छौँ। त्यो प्र्याक्टिसको लागि मात्र हो। जसरी अब हेरौँ, 1 मा एरिया, एरिया भनेको हामीलाई थाहा छ लेन्थ इन्टु ब्रेथ, या यसको युनिट थाहा छ भने त्यहाँबाट पनि भन्दा हुन्छ। तब लेन्थ इन्टु ब्रेथ, अब लेन्थ भनेको यल, ब्रेथ पनि लेन्थै हो, स्केलले मेजर गर्छौँ, त्यसकारण यो पनि यलै हो। त के हुने भयो त, यल इन्टु यल भनेको एल स्क्वायर। अब यसलाई हामी डाइमेन्सनल फर्मुलाको फर्ममा लेख्दाखेरि मास छैन, त m0 यल पावर 2, टी पनि छैन, टाइम पनि छैन, ओके। अब यहाँ कुरा आयो व्हाट आर डाइमेन्सन्स अफ एरिया, त के भन्ने हो, m0 यल को पावर 2 टी को पावर 0 हो र? त्यो रङ हो। अघि नै कुरा गरेको हो, डाइमेन्सन्स भनेको पावर हो mlt को। त्यही भएर डाइमेन्सन्स अफ एरिया 2 इन लेन्थ, डाइमेन्सन्स अफ एरिया को कुरा गर्नेमा 2 इन लेन्थ, 0 इन मास, 0 इन टाइम, त्यो हो डाइमेन्सन। दिस इज द डाइमेन्सनल फर्मुला अफ एरिया। मेनली चाहिँ यो कन्फ्युजन कहाँ भइहाल्छ, इन्ट्रान्सहरूमा। है त +2 मा त जे भन्दा पनि हामी प्राय जसो यी निकालिराखेका हुन्छौँ, बुझे पनि, तर इन्ट्रान्समा अप्सन दुवै दिइहाल्छ। जस्तो डाइमेन्सन्स अफ एरिया भनिदिन्छ भने अब 0 to 0 त्यो लेखिदिन्छ र यो फर्मुला पनि लेखिदिन्छ। अब कन्फ्युज हुनेले फर्मुलालाई टिक लगाइदिन्छ। फर्मुला भनेको त यो के हो, यो जुन हामीले स्क्वायर ब्र्याकेटभित्र लेख्दैछौँ त्यो भनेको डाइमेन्सनल फर्मुला हो, डाइमेन्सन छैन। अलिकति क्लियर त्यसमा भनौँ। यही वेबाट सबैमा निकाल्दै जान्छौँ। अब हेरौँ, 2 नम्बरमा भोल्युमको कुरा गरौँ। भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। अब यो सबै भनेको यलै हो, यल इन्टु यल इन्टु यल मतलब यल क्युब। सो वी क्यान राइट m0 यल पावर 3 t0। अब यहाँ कुरा आउँछ कि m को पावर 0 t को पावर 0 लेख्नै पर्छ त। अब प्राय जसो mlt को अघि पनि भनेको mlt को फर्ममा लेखिन्छ। अब अप्सनमा छैन या नलेख्दा पनि धेरै फरक पर्नेवाला छैन, तर लेखिदियो भने अलिकति क्लियर हुन्छ कि यो कुन क्वान्टिटीमा डिपेन्ड गरेको छैन, त्यति मात्र हो। हुन त नलेखे पनि आइ नै हाल्छ त्यही कुरा। 3rd नम्बर, अघि भेलोसिटी र स्पिड एउटै हो डाइमेन्सन्स। त्यसपछि हामीले कुरा गरौँ एक्सलरेसन। ए ले रिप्रेजेन्ट गर्छौँ। एक्सलरेसन भनेको चेन्ज इन भेलोसिटी अपॉन टाइम टेकन। अब चेन्ज इन भेलोसिटी के हो त, भर्खर कुरा गरेकै हो। चेन्ज इन भेलोसिटी भनेको अब अलिअलि सानो क्वान्टिटीहरूको डाइमेन्सन्स थाहा भइदियो भने फर्दर निकाल्न सजिलो हुन्छ। छैन भने पनि पिर मान्नु पर्दैन, फेरि फर्मुलाबाट गइहाल्छौँ। त यो के हो, चेन्ज इन लेन्थ, चेन्ज इन भेलोसिटी भनेको पनि भेलोसिटी नै हो, युनिट त्यही कुरा आउँछ। त्यसकारण यसलाई पनि लेख्दा हामीले डिस्प्लेसमेन्ट अपॉन टाइम अपॉन टाइम। सो यु क्यान राइट डिस्प्लेसमेन्टको लागि यल, यो हामीले 1/t कै फर्ममा जान्छ। यो केही छैन भने दिस इज t को पावर के हुन्छ त 1/t इन्टु 1/t
So this will be L t को power -2. So this will be m0 L1 t को power -2. This is dimensional formula of acceleration. This is also acceleration due to gravity, same as electric field intensity. त्यही भएर एक्सेलरेसन भनौँ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनौँ, रिटार्डेसन भनौँ या ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भनौँ, यो सबैको डाइमेन्सनल फर्मुला के हुन्छ? सेम हुन्छ। देन फोर्स F। अब हामीले थाहा छँदैछ फोर्स भनेको मास इन्टु एक्सेलरेसन। अब मास भनेको भर्खर m, एक्सेलरेसन भर्खर अगाडि लेखेको हुनाले म अब निकाल्दिन, हुन त त्यहीबाट लेखिदिए पनि हुन्छ। L t को पावर -2 के भयो त? m1 L1 t को पावर -2। दिस इज डाइमेन्सनल फर्मुला अफ फोर्स। र यो याद राखौँ, धेरै नै युज हुन्छ किनकि हामीले फोर्स प्राय जसो यो टर्म्स युज गरिरहेका हुन्छौँ, प्राय जसो फर्मुलामा फोर्स आइरहेको हुन्छ। त्यही भएर फोर्सको डाइमेन्सनल फर्मुला हामीलाई थाहा यो याद भइराख्यो भने अलि फर्दर जुन हामीले डाइमेन्सन्स क्याल्कुलेसन गर्छौँ, निकाल्छौँ, त्यसमा अलि सजिलो हुन जान्छ। अब यो फोर्सको डाइमेन्सन फर्मुला मैले लेख्दै फोर्स, वेट, त्यस्तै धेरै यो क्वान्टिटीहरू आउँछ। वर्क डन ग्रेडियन्ट, अलि ग्रेडियन्टको म एकछिन पछि कुरा गर्छु, ग्रेडियन्टवाला टर्म फोर्स भयो, वेट भयो, वर्क डन ग्रेडियन्ट या इनर्जी ग्रेडियन्टको पनि कुरा गर्दाखेरि हुन्छ। वर्क डन ग्रेडियन्ट यो सबैको चाहिँ डाइमेन्सनल फर्मुला सेम नै आउँछ। वर्क डन or you say energy can be kinetic potential or any form of energy. Then torque, moment of force, यस्तै अरू पनि क्वान्टिटीहरू आउन सक्छ। अब सबै हामीले यो सम्झन सक्दैनौँ, जति सम्झन्छौँ त्यति सजिलो हुँदै जान्छ। जस्तो अब वर्क डन इनर्जी, अब यो इनर्जीमा जुनसुकै फर्म अफ इनर्जी किन नहोस्, काइनेटिक इनर्जी, पोटेन्शियल इनर्जी, त्यस्तै इलेक्ट्रिकल इनर्जी, साउन्ड इनर्जी, लाइट इनर्जी, वाट एभर बी द फर्म अफ इनर्जी, दे अल आर सेम। त वर्क डन अब हामीलाई थाहा छँदैछ, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, या डी लेखौँ या यसै लेखौँ, यस। अब भर्खर अघि हामी कुरा गरेकै हो फोर्सको डाइमेन्सनल फर्मुला के हुन्छ? The dimensional formula of force is m1 L1 t को पावर -2 इन्टु, अब यस भनेको के हो? डिस्प्लेसमेन्ट मतलब लेन्थ, L को पावर 1। सो मल्टिप्लाई m1 L को पावर 2 t को पावर -2। दिस इज डाइमेन्सनल फर्मुला अफ वर्क डन और इनर्जी, दैट मे बी अल्सो काइनेटिक पोटेंशियल और टर्क या मोमेंट ऑफ फोर्स एक्सेट्रा। 6. Then we say power, P, power भनेको के हो? rate of work done. So we can say power is rate of work done. अब वर्क डन भर्खर निकालेकै छौँ, यदि हामीले ननिकालेको भए यही W को ठाउँमा फेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्थ्यौँ, प्रोसेस त्यही फलो गर्छौँ। कति हुने भयो W को? m1 L को पावर 2 t को पावर -2 अपन म सँगै लेखिदिन्छु t पावर 1। सो दिस विल बी, पावर विल बी m पावर 1 L पावर 2 t को पावर -3। दिस इज डाइमेन्सनल फर्मुला अफ पावर। अब ल यही म भनिदिन्छु, व्हाट इज द डाइमेन्सन अफ पावर इन टर्म्स अफ टाइम, त के भन्नु पर्यो? यही -3। 7 नंबर। देन प्रेसर, अब प्रेसरमा आउँछ स्ट्रेस भन्दा पनि हुन्छ। अब स्ट्रेस त्यस्तै बल्क मोडुलसहरू हुन्छ।
अब पछि हामीले कुरा गर्दै मोडुल इलास्टिसिटीमा, मोडुलस अफ इलास्टिसिटीमा बल्क मोडुलस भयो, यङ्स मोडुलस भयो, मोडुलस अफ रिजिडिटी भयो, तिनीहरूको पनि त्यसैको टाइपमा आउँछ। त्यस्तै हामीले यही टर्मलाई हेर्ने भने इनर्जी डेन्सिटी पनि भन्दा हुन्छ। इनर्जी डेन्सिटी भनेको इनर्जी पर युनिट भोल्युम या वर्क डनलाई हामीले भोल्युमलाई डिभाइड गर्दा हुन्छ। अहिलेलाई यति बुझ्दा हुन्छ। सो प्रेसर भनेको अब हामीलाई थाहा छँदैछ फोर्स अपन एरिया। भर्खर हामीले लेखेको यो फोर्स के हो त फोर्स भनेको m1 L1 t को पावर -2, एरिया भनेको L स्क्वायर हो। त m1 L को पावर -1 t को पावर -2, दिस इज डाइमेन्सनल फर्मुला अफ प्रेसर। एट नंबर we say a linear momentum यो पनि पीले नै रिप्रेजेन्ट गर्छौं। अब धेरै यस्ता फिजिकल क्वान्टिटिजहरु छन् जसको चाहिँ रिप्रेजेन्टेसन हामी सेम सिम्बलबाट युज गर्छौं। अहिले नै हेर्दाखेरि पावर, प्रेसर, मोमेन्टम हेरौ रिप्रेजेन्टेसन सबैको पी नै हो। त्यही भएर अब सिचुएसन अनुसार पी हेर्ने बित्तिकै पावरै होला या प्रेसरै होला त्यो भन्न चाहिँ सकिन्न। त्यो कन्डिसनमा डिपेन्ड गर्ने हो, सिचुएसनमा डिपेन्ड गर्ने हो। अब लिनियर मोमेन्टमको हामीले कुरा गर्ने भने अब लोअर क्लासमा सिम्पली यसलाई हामी मोमेन्टम भनिराखेका हुन्छौं। अब फर्मुला के हो? डिफाइन्ड एज प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। मास भनेको अब m लेख्छौं, भेलोसिटीको लागि डिस्प्लेसमेन्ट अपन टाइम। सो दिस इज m l power 1 t power -1. This is dimensional formula of linear momentum. This is also impulse. Impulse को पनि डाइमेन्सनल फर्मुला मोमेन्टम कै डाइमेन्सनल फर्मुला सँग मिल्न जान्छ। So you can say here also impulse. Impulse is change in momentum. अहिलेसम्म हामीले जुन फर्मुलाहरू डिस्कस गर्यौं यो सबै चाहिँ पढिसकेकै फर्मुला हो। अलिकति एक दुईवटा नयाँ फर्मुला पनि हेरौं जुन 11-12 मा प्राय जसो युज भइराखेको हुन्छ। जस्तो 9 मा एंगुलर यो भन्दा पहिला मोमेन्ट अफ इनर्सिया, मोमेन्ट अफ इनर्सिया आइले रिप्रेजेन्ट गर्छौं। अब कुरा आयो मोमेन्ट अफ इनर्सिया के हो, फर्मुला के हो। अब अघि नै भने अनुसार अब फर्मुला त केही याद हुनै पर्ने हुन्छ। अब अहिले नै याद गरिराख्नु पर्दैन। अब हामी जसै पढ्दै जान्छौं यो धेरै इजी फर्मुला हो, पछि भन्छौं यो प्राय जसो स्टुडेन्टलाई याद नै भइराखेको हुन्छ। जसै हामीले F = ma भनिराखेका हुन्छौं त्यस्तै यो पनि आइहाल्छ। जसै हामीले यो रिजिड बडीको कुरा गर्दाखेरि त्यहाँ आउँछ यो। त यो के हो, डिफाइन कसरी गर्छौं मोमेन्ट अफ इनर्सिया? दिस इज प्रोडक्ट अफ m इन्टु r स्क्वायर। m भनेको मास हो, r भनेको त्यो मासको परपेन्डिकुलर डिस्टेन्स हामी लिन्छौं एक्सिस अफ रोटेसनबाट। जसरी हेरौं, जस्तो हेरौं यो एक्सिस अफ रोटेसन हो। यो एक्सिस अफ रोटेसनबाट r डिस्टेन्समा एउटा m मास हो। दिस इज r डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स लिन्छौं। अब त यो मासलाई हामीले रोटेट गराउन खोज्दैछौं। जस्तो हेरौं यो एक्सिस अफ रोटेसन भन्नाले इमेजिनरी लाइन हो जुन लाइनको अबाउटमा एउटा पार्टिकल भनौं या बडी भनौं त्यो चाहिँ रोटेट गरिरहेको हुन्छ। जसै हामीले यसरी ह्यान्डलाई नै रोटेट गराउँछौं। रोटेट गर्दा हेरौं हियर इज अ लाइन, इमेजिनरी लाइन। त्यो लाइनको अबाउटमा यो पार्टिकलहरु चाहिँ मुभ गरिरहेको छ। अब यो पार्टिकलहरु मुभ गर्दा यो लाइनको अबाउटमा यो पार्टिकलहरु चाहिँ सर्कुलर मोमेन्ट अफ इनर्सिया लाई जनरली हामी I ले रिप्रेजेन्ट गर्छौं। यो जनरली 9-10 मा आउँदैन, 9-10 मा छैन। 11-12 मा हामीले डिस्कस गर्छौं, मेनली 11 मा मोमेन्ट अफ इनर्सिया।
अब यो नयाँ टर्म हो, यसको हामीले डाइमेन्सन फर्मुला कसरी निकाल्ने फर्मुला थाहा छैन, यसको बारेमा पनि केही थाहा छैन। त अघि नै भनेको थिएँ यसको बारेमा पिर मान्नु पर्दैन, यो फर्मुला हामीले डेराइभ गर्दैनौँ। यो डाइमेन्सन्समा 11-12 को जति पनि फिजिकल क्वान्टिटिजहरू छन् नि सबैको कुरा आइहाल्छ, त्योभन्दा पनि एक्स्ट्रा छ, यसको लिमिटेसन छैन। त्यही भएर यो पिर मानेर चाहिँ अहिले चाहिँ पिर मान्नु पर्दैन, अहिले चाहिँ यो फर्मुला हुन्छ जसरी हामीले पढ्दै जान्छौँ याद हुँदै जान्छ। त अहिले डिफाइन गरौँ यसलाई। मोमेन्ट अफ इनर्सिया भनेको प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ परपेन्डिकुलर डिस्टेन्स अफ मास फ्रम द एक्सिस अफ रोटेसन। जसरी एक्सिस अफ रोटेसन यो हामी लाइन लिँदैछौँ, एक्सिस अफ रोटेसन के हो भन्दा इट इज इमेजिनरी लाइन, जुन लाइनको अबाउटमा एउटा पार्टिकल या बडी मुभ गरिरहेको हुन्छ, रोटेट गरिरहेको हुन्छ। जसरी हामीले हेर्छौँ फ्यान मुभ गरिरहेको हुन्छ नि, जसरी यहाँ फ्यान भइहाल्यो, यो सिलिङ भयो, रड भयो, त्यसको अबाउटमा ब्लेड्सहरू रोटेट गरिरहेको हुन्छ। त यो के भयो त? यही त एक्सिस अफ रोटेसन हो। हामीले ढोका खोल्छौँ, त्यहाँ हिन्ज हुन्छ घुम्ने यस्तो, त्यो लाइनका अबाउटमा यता जुन हाम्रो ढोकाको जुन पार्ट्स हुन्छ नि, प्लेन हुन्छ, त्यो रोटेट गरिरहेको हुन्छ। त्यो हिन्ज के भयो त? एक्सिस अफ रोटेसन भयो। यहीँ हामी हातले यसरी गर्छौँ, यो हातले यसरी गर्दाखेरि इमेजिनरी लाइन छ यहाँ, त्यही लाइनको अबाउटमा यो सबै यहाँको जुन ह्यान्डको पार्टिकलहरू छन् त्यो सबै यसकै अबाउटमा रोटेट गर्दैछ इन अ सर्कुलर पाथ। त्यो सर्कुलर मोसन रिलेटेड कुरा आउँछ र रोटेसनमा जान्छ। अहिले हामी उता नजाऊ, अहिले यति मात्र भनौँ मोमेन्ट अफ इनर्सिया क्यान बी डिफाइन्ड एज एम आर स्क्वायर। आर के हो, एम के हो, त्यति भयो पुगिहाल्यो अहिलेलाई। त एम भनेको मास हो, आर भनेको यो मासको एक्सिस अफ रोटेसनबाट परपेन्डिकुलर डिस्टेन्स हो, यो द्याट इज मोमेन्ट अफ इनर्सिया। अब क्लियर नै भयो। अब मासको लागि एम लेख्छौँ, आर भनेको डिस्टेन्स नै हो, त्यही भएर एल स्क्वायर भयो। सो m1 l power 2 t को पावर 0। दिस इज द डाइमेन्सनल फर्मुला अफ मोमेन्ट अफ इनर्सिया। देन एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टम यसले जेनरली रिप्रेजेन्ट गर्छौँ। अब एंगुलर मोमेन्टम पनि नयाँ टर्म नै हो। दिस इज एक्चुअलमा भन्ने भने mvr। mv भनेको लिनियर मोमेन्टम हो इन्टु आर, आर भनेको त्यही परपेन्डिकुलर डिस्टेन्स नै हो त्यो बडीको एक्सिस अफ रोटेसनबाट। त्यही भएर एम को के भयो, मासको लागि एम, भेलोसिटीको लागि लेन्थ बाई टाइम, आर को लेन्थ। सो दिस इज एम एल स्क्वायर टी को पावर -1। यो भयो एंगुलर मोमेन्टमको। अब यस्तै धेरै क्वान्टिटिजहरू आउँछन् जुन हामीले त्यसको डाइमेन्सनल फर्मुलाहरू चाहिँ क्याल्कुलेट गर्छौँ। ओके, आजले यति राखौँ। अब नेक्स्टमा हामीले जुन फर्दर केही अझ फिजिकल क्वान्टिटिजहरू आउँछन्, डिराइभ क्वान्टिटिजहरू, त्यसको डाइमेन्सनल फर्मुला निकाल्छौँ। एउटा कुरा हामीले फिजिक्समा के बुझिराख्नुपर्ने हुन्छ, प्रायः जसोको जुन साइकोलोजी हुन्छ, फिजिक्स भनेको अप्ठ्यारो हो। अब नपढ्दा जुनसुकै पनि सब्जेक्ट हामीले लिने हो भने, जुन पनि सब्जेक्टको कुरा गर्ने हो भने त्यो सबै अप्ठ्यारो नै हो। अलि फिजिक्समा एक्स्ट्रा के गर्नुपर्ने हुन्छ, जे पढौ लेखेर प्र्याक्टिस चाहिँ चाहिन्छ। यो यस्तो होइन कि हामीले यही फर्मुला हेऱ्यौँ यो यस्तो छ भइहाल्यो, यसमा केही छैन त्यस्तो बुझ्नुपर्ने, त्यो हेरेर मात्र पुग्दैन, प्र्याक्टिस गरेर राख्नु पर्यो, रिटेन प्र्याक्टिस। नत्र प्रायः जसोको प्रब्लम के हुन्छ, मैले बुझेको छु तर लेख्न सकिनँ, त्यो के हुन्छ, प्र्याक्टिस नपुगेर। ओके, थ्याङ्क यू।